प्रभुलाई धन्यवाद भएको होस्। अनि साथै मलाई यो भार दिनुहुने आदरणीय डिकन बाबुलाई पनि धन्यवाद दिन चाहन्छु। 2024 को पहिलो आराधना संगति आज हामी गर्दैछौँ। अनि हामीलाई थाहा छ कि परमेश्वरको डल्लै उपस्थिति हाम्रो माझमा छ, अनि त्यो कुरालाई आज हामीले सुरुवातदेखि नै महसुस पनि गरिराखेका छौँ। आउनुहोस् हामी विशेष गरेर सञ्चालन गर्नुहुने आफ्नो दास वर्सिप टिमलाई एकदम आशिषमय परमेश्वरको उपस्थितिमा डोर्याउनु भएको लागि उहाँलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। साँच्ची नै आजको सङ्गतिमा हामीले परमेश्वरको जिउँदो उपस्थितिलाई महसुस गरिरहेका छौँ, अनि उहाँ हाम्रो माझमा हुनु पनि हुनुहुन्छ। अनि आशा गर्छु हामी सबैजनाले यो कुरालाई महसुस गरेका छौँ। अनि आज हामी यस ठाउँमा त्यत्तिकै आएका छैनौँ, प्रभुको उपस्थितिलाई थाहा गर्न, उहाँको प्रेमलाई महसुस गर्न, उहाँको नजिक जानको निम्ति हामी यस ठाउँमा आएका छौँ। जसरी 2024 साल लागिसकेको छ, गएको सालहरूमा तपाईँ अनि हामीले विभिन्न कुरोहरूमा तपाईँ अनि हामीले जीवनयापन हामीले गरेका छौँ, विभिन्न कुरोलाई तपाईँ अनि हामीले थाहा गरेका छौँ, महसुस गरेका छौँ, अनि विभिन्न थोकहरूबाट तपाईँ अनि हामी भरिभराउ भरेका छौँ। त्यति मात्र नभएर तपाईँ अनि हामी भौतिक कुरोहरूले पनि, आर्थिक कुरोहरूले पनि, विभिन्न परिस्थितिहरूले पनि तपाईँ अनि हामी भरिएका छौँ। तर म यो आजको दिनमा ग्लोरियस मण्डललाई यो घोषणा गर्न चाहन्छु कि 2024 साल चाहिँ ग्लोरियस मण्डलीको लागि आत्मामा उठ्ने, आत्मामा भरिभराउ हुने, आत्मामा माथि माथि जाने मण्डली हुनेछ। अनि म यो विश्वास गर्छु कि तपाईँ अनि हामीले गएको वर्षहरूमा हजारौँको सङ्ख्यामा तपाईँ हामीले वचनहरू सुनेका छौँ, हजारौँको सङ्ख्यामा हजारौँ मानिसहरूबाट, विभिन्न वक्तहरूबाट तपाईँ हामीले वचन सुनेका छौँ। जसरी 2024 लाग्दैछ, अब ग्लोरियस मण्डली वचन सुन्ने मात्र होइन, अब वचनमा हिँड्ने, वचनमा डुब्ने, अनि वचनमा जिउने मण्डली पनि बन्नेछ। आज हामी त्यो स्पिरिटमा, त्यो आत्मामा हामी बगेका छौँ भने यो विश्वास गर्छु कि परमेश्वरले ग्लोरियस मण्डलीलाई अर्को महिमामा लानु नै हुनेछ। अनि हामी सबैजना उहाँको आत्माद्वारा भरिन हामी चाहन्छौँ। युवल 2:28-29 पनि तपाईँ हामीलाई स्पष्ट रूपमा भनिदिएको छ कि त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। एन्ड इट्स सेल कम टु पास आफ्टरवर्ड द्याट आई विल पोर आउट माई स्पिरिट अन अल फ्लेस। युर सन्स एन्ड युर डटर्स सेल प्रोफेसाई, युर ओल्ड मेन सेल ड्रिम्स, एन्ड युर यङ मेन सेल सी भिजन्स, इभन अन द मेल एन्ड फिमेल सर्भेन्ट्स इन दोज डेज आई विल पोर आउट माई स्पिरिट। यो वचन हामी प्राय सबैजनालाई थाहा छ, अनि हामी सबैजनाले यो वचनको अपेक्षा पनि गर्छौँ, आशा पनि गर्छौँ कि परमप्रभु परमेश्वरले भन्नुभएको छ कि म मेरो आत्मा आखिरी दिनहरूमा, अन्त्यको दिनहरूमा म मानिसहरूको माझमा खन्याउनेछु। अनि परमेश्वरको वचनले यहाँनिर भनिएको छ कि कुनै पनि सेलेक्टेड मानिसहरूको माझमा होइन, तर बाइबलले भन्छ कि म सबै मानिसहरूमा म मेरो आत्मा खनाउनेछु। अनि जसरी उहाँले आफ्नो आत्मा खनाउनु हुनेछ कि बाइबलले भन्छ कि तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्। अनि छोराछोरीहरू मात्र नभएर तिमीहरूका बुढा मानिसहरू, बुढापाकाहरूले, बुढाबुढीहरूले स्वप्नदर्शी हुनेछन्, स्वप्नहरू देख्नेछन्, दर्शन देख्नेछन्, र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। अनि बाइबलले भन्छ कि ती दिनमा मेरा सेवकहरू पुरुष मात्र होइन, तर बाइबलले भन्छ कि दुवै पुरुष र स्त्रीहरू दुवैमाथि म मेरा आत्मा खन्याउनेछु। अब यो वचन परमप्रभु परमेश्वरले
आफ्नो जातिहरूलाई भन्दै गर्दा, आफ्नो छोराछोरीहरूलाई भन्दै गर्दा फेरि उहाँले के भन्नु चाहनु भएको हो त? यो वचनद्वारा उहाँले तपाईँले हामीलाई के भन्दै हुनुहुन्छ त? कि परमेश्वरको इच्छा, परमेश्वरको चाहना चाहिँ कि आखिरी दिनमा, अब यो वचन योवेल 2 28 पद र 29 पद आज पनि हामीले प्रेरित 2 17 र 18 पदमा आएर पुरा भएको कुरा हामी पाउन सक्छौँ पेन्टिकोसको दिनमा आएर। अनि त्यो आत्मा केवल त्यो पेन्टिकोसको दिनमा मात्र पुरा भएको छैन, तर परमेश्वरले भन्नुभएको छ कि यो आत्मा चाहिँ परमप्रभु परमेश्वरले आफ्नो चेलाहरूलाई मात्रै होइन, 12 चेलाहरूलाई मात्र होइन, तर सबै मानिसहरूलाई, उहाँको चेलाहरूलाई, उहाँमा विश्वास गर्ने मानिस, चाहे त्यो पुरुष होस्, चाहे स्त्री होस्, चाहे त्यो छोरा होस्, चाहे त्यो छोरी होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो बुढाबुढी किन नहोस्, चाहे त्यो जवान मानिस किन नहोस्, सबै मानिसमाथि म मेरो आत्मा खनाउनेछु। अनि परमप्रभु परमेश्वरले उहाँले आत्मा खनाउँदै गर्नु हुँदाखेरि परमप्रभु चाहनुहुन्छ कि तपाईँ अनि हामी आत्मामै हिँडेको, परमप्रभु चाहनुहुन्छ कि तपाईँ अनि हामी आत्माद्वारा तपाईँ हामी उडेको परमेश्वर चाहनुहुन्छ, आत्माद्वारा तपाईँ हामी भरिभराउ भएको परमप्रभु चाहनुहुन्छ, वचनमा जरा गाडेर तपाईँ हामी हिँडेको परमेश्वर चाहनुहुन्छ, वचनद्वारा परमप्रभु परमेश्वर तपाईँ अनि हामी जिएको चाहनुहुन्छ प्रिय हो। तर यो वचन योवेल 2:28-29 तपाईँ अनि हाम्रो जीवनमा पालन हुन अघि, तपाईँ अनि हाम्रो जीवनमा यो वचन एप्लाइड हुन अघि, फुलफिल्ड हुन अघि, पुरा हुन अघि चाहिँ परमप्रभुले यो योवेल 2:28-29 लेख्नुभन्दा अगाडि परमप्रभु परमेश्वरले योवेल अगमभक्तद्वारा योवेल 2:12-13 पद पनि लेख्नुभएको छ। 12-13 पद पुरा नभइकन 28-29 पद पुरा हुन असम्भव छ प्रिय हो। त्यसै कारणले गर्दाखेरि आज तपाईँ अनि हामीलाई लाग्न सक्छ होला, किन म उहाँको आत्माद्वारा भरिन सकिरहेको छुइनँ, हामीलाई बुढापाकाहरूलाई बाबाआमालाई लाग्न सक्छ होला, किन म परमप्रभुबाटको म त्यो सपनालाई देख्न सकिरहेको हुँदैन, म किन स्वप्नदर्शी हुन सकिरहेको छुइनँ, जवानहरूलाई लाग्न सक्छ होला म किन दर्शन देख्न सकिरहेको छुइनँ, मेरो छोराछोरीले किन अगमबानी बोल्न सकिरहेको छैन, किन आत्मामा म डोरिन सकिरहेको छुइनँ। परमप्रभु परमप्रभु परमेश्वर यसरी पनि हामीलाई भन्दै हुनुहुन्छ, म तिर फर्क, यो वचन तिमीहरूको जीवनमा पुरा हुन अगुवाई, म तिर फर्क परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ। योवेल 2:12-13 पत्रको माझमा पढ्न चाहन्छु, यसरी लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुदै र शोक गर्दै मतिर फर्क, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहग्राही, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। अब यो दुईवटा भर्समा रिपिटेसन भएको, फेरि पनि डोरिएर आएको शब्द चाहिँ म तिर फर्क। अनि तपाईँलाई म बारम्बार भन्ने गर्छु कि बाइबलमा कुनै पनि कुरो, कुनै पनि शब्द, कुनै पनि वचन दोहोऱ्याएर बोलिन्छ भने त्यो महत्त्वपूर्ण हो, अनि परमप्रभुले त्यो कुरोलाई अति नै धेरै महत्त्व दिनुभएको छ, परमप्रभुले त्यो कुरोलाई अति नै ध्यान दिनुभएको छ भन्ने कुरोलाई हामी थाहा गर्न सक्छौँ। अनि परमप्रभु परमेश्वरले चाहनु भएको चाहिँ विगत दिन चाहे जस्तोसुकै भए तापनि, विगतको दिनहरूमा तपाईँ हामीले जस्तोसुकै जीवन जिए तापनि, विगतको दिनहरूमा तपाईँ अनि हामी जस्तो प्रकारले जीवन व्यतीत गरे तापनि, यस गरी परमप्रभु भन्नुहुन्छ कि पहिलाको कुरोलाई भुलेर अब सम्पूर्ण रीतिले आफ्नो हृदय फटाएर उपवास बसेर पश्चाताप गरेर चाहिँ मतिर फर्क। यदि योवेल 2:28-29 पद उहाँको आत्माद्वारा तपाईँ हामी भरिन चाहन्छौँ भने परमप्रभुले यस घडी आग्रह गर्दै हुनुहुन्छ कि उहाँतर्फ तपाईँ हामी फर्केको हो प्रिय। आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुदै र शोक गर्दै मतिर फर्क, टर्न ब्याक,
अनि जब उहाँले उहाँतर्फ बोलाउँदै हुनुहुन्छ कि परमेश्वरले तपाईँ अनि हामीलाई कम्प्लिट रूपमा फर्केको चाहनुहुन्छ, धेरै जसो तपाईँ हामी उहाँको आत्मामा किन हिँड्न सक्दैनौँ, उहाँको आत्मामा किन भरिन सक्दैनौँ, उहाँको आशिषमा तपाईँ हामी किन डुब्न सक्दैनौँ भन्दै गर्दै फेरि परमप्रभुले तपाईँ हामीलाई बोलाउँदै गर्नु हुँदाखेरि उहाँमा फर्किँदै गर्दाखेरि कतिपल्ट तपाईँ हामी कम्प्लिट रूपमा पुरै रूपमा तपाईँ हामी फर्किन सकिरहेका हुँदैनौँ। तर जसै उहाँले तपाईँ हामीलाई बोलाउनुहुन्छ, उहाँले तपाईँ हामीलाई कम्प्लिट रूपमा युटर्न गरेको चाहनुहुन्छ, कम्प्लिट रूपमा तपाईँ हामी उहाँमा फर्केको चाहनुहुन्छ। प्रिय हो, अर्को स्लाइड ल्याइदिनुहोस् तपाईँले। मेरो आज वचनको थिम रिपेन्टेन्स कम्स बिफोर रिभाइभल, जागृति अघि पश्चाताप आउँछ। हामी धेरै जसो जागृतिको हामी चाह गर्छौँ, मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा प्रभु जागृति पठाउनुहोस्। इफ यु हेभन्ट रिपेन्ट, रिभाइभल इज इम्पोसिबल। यदि हाम्रो कुकर्म, हाम्रो पाप र अधर्ममा तपाईँ अनि हामीले पश्चाताप गरेका छैनौँ र उहाँतर्फ फर्केका छैनौँ भने जागृति असम्भव छ। प्रिय हो, जागृति हुन अघि पश्चाताप सुरुवात हुन्छ, अनि जागृतिको सुरुवात नै पश्चाताप हो। प्रिय हो, पश्चाताप बिना जागृति असम्भव छ, किनभने पश्चातापको, जागृतिको सुरुवात नै पश्चाताप हो। अनि पुरानो समयमा मानिसहरू परमप्रभु परमेश्वरमा पश्चाताप गर्दै गर्दाखेरि कुन तरिकाले पश्चाताप गर्थे भन्दाखेरि, पहिलो कुरो त पुरानो नियम अनुसार त उनीहरू जहिले पनि उपवासमा बस्ने गर्ने गर्दथ्यो। अनि बाइबलले भन्छ कि उनीहरूले चाहिँ आफ्नो लुगाहरू च्यातेर, भाङ्रा ओढेर, खरानी धसेर, रुँदै कराउँदै परमप्रभुमा फर्किने, परमप्रभुमा पश्चाताप गर्ने गर्दथ्यो। यो उहाँहरूको एक प्रकारको त्यो यहुदी संस्कार पनि हो कि परमप्रभुमा पश्चाताप गर्ने एउटा आउटवर्ड मेनिफेस्टेसन, होइन, यो बाहिरी पश्चातापको एउटा चिन्ह पनि थियो यहुदी संस्कारमा कि उनीहरूले भाङ्रा ओढेर, आफ्नो लुगा च्यातेर, खरानी धसेर, रुँदै उपवास बसेर परमप्रभुमा फर्किने चाहिँ उनीहरूको एउटा संस्कार पनि थियो। उनीहरूले जहिले पनि त्यसरी नै परमप्रभुमा पश्चाताप गरेर फर्किने कामहरू गर्ने गर्दथ्यो। वाचन वचन दिन भनिरहेको छ कि आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। तेह्र पदले भन्छ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा परिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु परमेश्वरमा फर्किन हामी हरेक मानिसहरू, उहाँको जातिहरू आवश्यक छ। इभन हामी उहाँलाई विश्वास गर्ने मानिस पनि कुनै न कुनै कुरोमा हामी चुकिरहेका हुन्छौँ। र मण्डली परिवारलाई मेरो यो उत्साह छ कि तपाईँ अनि हामी विविध कारणले गर्दाखेरि जान अन्जानमा कोही बेला तपाईँ हामी परमेश्वरलाई जीवनमा रुवाइराखेका हुन्छौँ, परमेश्वर विहीन जीवन जिइराखेका हुन्छौँ। तपाईँ हामीले कोही बेला कुनै न कुनै थोकबाट परमेश्वरदेखि टाढिने तपाईँ हामीले मार्गहरू रोक्जिरहेको हुन्छौँ। मतिर फर्क, पश्चाताप गर भन्दै गर्दाखेरि तपाईँ हामीले ठुलै पाप पनि गरेको हुनुपर्छ भन्ने होइन, तर तपाईँ हामीले दिनमा जीवन जिउँदै गर्दा, दिनचर्या जीवन जिउँदै गर्दाखेरि तपाईँ हामीले कहीँ न कतै कुनै न कुनै कारणद्वारा परमप्रभुलाई रुए पनि रहेको हुन्छौँ होला। सायद 2023 त्योभन्दा अघिल्लो वर्षहरूमा विभिन्न कारणहरूले गर्दाखेरि तपाईँ हामीले परमप्रभु परमेश्वरलाई रुवाइराखेका छौँ होला। आज हामी मण्डली लौडिकियाको मण्डली झै हुनु हुँदैन, जो तपाईँ हामी प्रकाश दिन अध्ययमा आएर हामी पाउन सक्छौँ, जो मण्डली चाहिँ परमप्रभु परमेश्वर आफैले भन्नुभएको छ न तिमी तातो छौ न तिमी चिसो छौ, तर तिमी त मन तातो छौ।
हामी क्रिस्चियन जीवनमा प्रभुलाई पाइसकिसके पछाडि हामी सिद्ध त छैनौँ, संसारमा रहन्जेलसम्म त पनि हामी कम्प्लिट वेमा 100% हामी पर्फेक्ट हुन सक्दैनौँ, तर तपाईँ अनि हामी येशूलाई पाएको जातिहरू चाहिँ सिद्धतातर्फ बढ्ने जातिहरू हौँ प्रिय हो। अनि सानो सानो कुरोमा पनि तपाईँ हामी सतर्कता भएर सिद्धतातर्फ बढ्ने तपाईँ हामीले लक्ष्य धारण तपाईँ हामीले जहिले पनि गर्नुपर्छ। हिजो म यो लेभलमा यो स्टेपमा आत्मिक रूपमा बढिरहेको थियो भने अब नेक्स्ट वाट अर्को लेभलमा कसरी बढ्ने त, के कारणले गर्दाखेरि मैले प्रभुलाई रुवाइराखेको छु त, र के कारणले गर्दाखेरि चाहिँ कसो गर्दाखेरि चाहिँ म प्रभुलाई त्यो कुरोबाट पनि वञ्चित भएर म उहाँको नजिक जान सक्छु, उहाँतर्फमा म फर्किन सक्छु, उहाँलाई रिजाउन सक्छु र उहाँको आत्माद्वारा भरिन सक्छु। हाम्रो जहिले पनि त्यो लक्ष्य हुनपर्छ। त्यसै कारणले गर्दाखेरि योएल 2:28-29 पद तपाईँ हाम्रो जीवनमा पुरा हुन अघि, योएल 2:12-13 पद तपाईँ हाम्रो जीवनमा पुरा हुन आवश्यक छ। यदि तपाईँ हामी परमप्रभुमा आफूले आफूलाई विनम्र तुल्याएर, यदि हामी आफूले आफूलाई परमप्रभुमा हृदय फटाएर, यदि परमप्रभुमा तपाईँ हामी आफूले आफूलाई होच्याएर उहाँको सामुन्ने विनम्र तुल्याएर हामी उहाँको सामुन्ने आउँछौँ भने बाइबलले भन्छ कि उहाँ चाहिँ अनुग्रहकारी हुनुहुन्छ, दयामा भरपूर हुनुहुन्छ तपाईँ हामीलाई अङ्गलनाको निम्ति, प्रेममा उहाँ भरिपूर्ण हुनुहुन्छ तपाईँ हामीलाई क्षमा दिनको निम्ति, रिस गर्नमा ढिला हुनुहुन्छ उहाँ, आफ्नो दुई हात फैलाएर तपाईँ हामीलाई अङ्गलन सधैँ तत्पर हुनुहुन्छ। बाइबलले भन्छ यदि तपाईँ हामी आफूले आफूलाई विनम्र तुल्याएर परमप्रभुको अघि परमप्रभुको सामुनि हामी आउँछौँ भने परमेश्वरले तपाईँ हामीलाई उहाँको राइट टाइममा सही समयमा तपाईँ हामीलाई परमेश्वरले उच्च पार्नुहुनेछ। जकरिया 1:3 यसरी भन्छ, यसै कारण तैँले मानिसलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिर फर्केर आऊ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यहाँनिर यो वचनमा चाहिँ यो लेखिएको छ कि परमप्रभु यो घोषणा गर्नुहुन्छ कि तिमीहरू चाहिँ मतिर फर्क, अनि फेरि परमप्रभु घोषणा गर्नुहुन्छ कि यदि तिमीहरू मतिर फर्क्यौ भने म पनि तिमीहरू कहाँ फर्किनेछु। त्यसको अर्थ यदि तपाईँ हामी परमेश्वरमा पश्चाताप गरेर उहाँको सामुन्ने हामी आफूले आफूलाई विनम्र तोलेर हामी उहाँसँग आउँछौँ भने परमेश्वर हामीसँग फर्किने नै हुनेछ। अब अर्को भाषामा भन्ने हो भने परमेश्वर त तपाईँ हामीसँग जहिले पनि फर्किने राख्नु भएको हुन्छ, तर हामीले नबुझेको कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वर तपाईँ हामीसँग नफर्किनु भएको महसुस किन गर्छौँ भन्दाखेरि चाहिँ तपाईँ अनि हामी आफै नै परमेश्वरदेखि फर्केपछि परमेश्वर हामीतिर फर्किनु भए तपाईँ तपाईँ हामी देख्न सक्दैनौँ, अनि हामीलाई लाग्न सक्छ कि परमप्रभु मसँग फर्किनु भएको छैन, परमप्रभुले मलाई हेरचाह गर्नुभएको छैन, परमप्रभुको दृष्टि म माथि छैन भन्ने हामीलाई लागिरहेको हुन्छ, जबकि परमप्रभु हामीतिर फर्किराख्नु भएको हुन्छ। तर तपाईँ हामी परमप्रभुबाट अलग गरेर तर्किराखेका हुन्छौँ। परमप्रभु त जहिले पनि 24 घन्टा हरेक सेकेन्ड तपाईँ अनि हामी कहाँ फर्किरहेका हुन्छौँ। जसै तपाईँ हामी परमप्रभुतर्फ युटर्न गर्छौँ फर्किन्छौँ, परमेश्वरलाई तपाईँ अनि हामी फर्किएको देख्छौँ देख्छौँ। प्रब्लम परमेश्वरमा होइन, प्रब्लम हामीमा भइरहेको हुन्छ। जसै तपाईँ हामी विनम्र तुल्याएर परमप्रभुतर्फ हामी फर्किन्छौँ भने परमप्रभु तपाईँ हामीलाई अङ्गलमा जहिले पनि तयारी हुनुहुन्छ। त्यसै कारण सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ यदि तिमीहरू मतिर फर्केर आयो भने अनि म तिमीहरूतिर पनि फर्किनेछु। अर्को भाषामा भन्ने हो भने यदि तिमीहरूले योएलदेखिको 13:12-13 पद तिमीहरूले चाहिँ पालन गर्यौ भने, आफूले आफूलाई हृदय फटाएर विनम्र तुल्याएर उहाँ कहाँ शोक गर्दै उपवास बसेर पश्चाताप गरेर आउँछौँ भने योएलदेखिको 28:29 भने चाहिँ उहाँको आत्मा तिमीहरूमा खनाउने नै छु, आत्माद्वारा तिमीहरूलाई म भर्ने नै छु,
आत्माको फलद्वारा तिमीहरूलाई म भर्ने नै छु, आत्माको वरदानद्वारा म तिमीहरूलाई भर्ने नै छु, आत्मामा तिमीहरूलाई माथि माथि म उडाउने नै छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि तपाईँ हाम्रो आत्मिकी जीवनमा, तपाईँ हाम्रो आत्मिकी परिवारमा, तपाईँ हाम्रो आत्मिकी मण्डलीमा हामी जागृति चाहन्छौँ भने जागृति अगाडि पश्चाताप आउनुपर्छ। जसै जीवनमा, मण्डलीमा, परिवारमा, राष्ट्रमा पश्चाताप सुरु हुन्छ, जागृति पनि त्यतिखेरै सुरु हुन्छ। प्रिय हो, त्यसै कारणले गर्दा फेरि हामी लौडिसिएको मण्डली झैँ नहौँ, जो मन तातो थियो तर हामी आत्मामा तात्यौँ, आत्मामा हामी तातो हौँ। वचनमा तपाईँले हामी जिउन थालौँ, वचन सुन्ने मात्रै भएर आज हामी आफूले आफूलाई धोका नदिउँ, तर वचन आधारित जीवन जिउने हुन्छौँ भने तपाईँले हाम्रो जीवनमा परमप्रभुले तपाईँले हाम्रो जीवनमा काम गर्नु नै हुन्छ। प्रिय हो, यो प्रभुको मेज त्यतिकै तयार भएको छैन। हामीले देख्दै गर्दा फेरि यहाँनिर एउटा रोटी, यहाँ दाख्रस पनि हामी देख्छौँ, तर यो रोटी र यो दाख्रस तयारी हुनका लागि ख्रिस्ट येशूले आफ्नो प्राण त्यो कल्भरी क्रुसमा त्याग्नु भएको छ। प्रिय हो, हामी एउटा रोटी र दाख्रस मात्र हामी पार्टिसिपेट भइराखेको छैनौँ। प्रिय हो, हामी उहाँको रगत अनि शरीरमा हामी सहभागी भइराखेका छौँ। अनि यदि साँच्चै नै तपाईँ हामीले आफ्नो भुल र गल्तीलाई पश्चाताप गरेर उहाँ कहाँ फर्किन्छौँ भने परमप्रभु परमेश्वरले तपाईँ हामीलाई मतिर फर्क र म तिमीहरूसँग फर्किनेछु भनिकन उहाँले आफ्नो अङ्गालोलाई खुल्ला पारिराख्नु भएको छ। अनि यो मेच आज पापी मानिसहरूकै लागि नै हो, त्यो शरीर दुर्बल मानिसको लागि नै टुक्रिएको हो, त्यो निष्कलङ रगत पाप क्षमाको लागि नै, पापी मानिसको लागि नै बगिएको हो। आज शुद्ध र धर्मी मानिसको लागि यो मेच तयार भएको होइन, यो मेच पापी मानिसकै लागि तयारी भएको हो। यदि त्यो पापी मानिस आफ्नो भुल र गल्तीलाई, अपराधलाई पश्चाताप गरेर आफूले आफूलाई विनम्र तुल्याएर परमप्रभु कहाँ फर्केर आउँछ भने जसै तपाईँ हामी उहाँको शरीरमा सहभागी हुन्छौँ, तपाईँ अनि हामी शरीरमा दुर्बल भए तापनि परमप्रभु परमेश्वर तपाईँ हामीलाई आत्मामा दरिलो बनाउनुहुनेछ। जसै तपाईँ हाम्रो पाप सिन्दुरी रङका, गाडे रङका भए तापनि, जसै तपाईँ हामी आफूले आफूलाई विनम्र तुलाएर पश्चाताप गरेर उहाँ कहाँ फर्केर आउँछौँ भने उहाँको रगतमा तपाईँ हामी सहभागी हुँदै गर्दाखेरि तपाईँ अनि हामीलाई उहाँको धार्मिकताको वस्त्रले तपाईँ हामीलाई धर्मी तुल्याउनुहुन्छ। प्रिय हो, त्यसै कारणले गर्दाखेरि म समयलाई मध्यनजर गर्न चाहन्छु। यदि युवल 2:28-29 पदद्वारा तपाईँ हामी भरिन चाहन्छौँ भने, यदि हाम्रो छोराछोरीहरूले अगमबाणी बोलेको हामी चाहन्छौँ भने, हाम्रो बुढापाकाहरूले स्वप्नदर्शी भएको हामी चाहन्छौँ भने, ओ आज हामी हाम्रो जवानहरू दर्शन देखेको हामी चाहन्छौँ भने, स्त्री वा पुरुष हामी उहाँको आत्माद्वारा भरिएको, आत्मामा हिँडेको हामी चाहन्छौँ भने, लेट अस कम बिफोर द लोर्ड, लेट अस रिटर्न ब्याक टु गड। हामी उहाँ कहाँ फर्क्यौँ, आफूले आफूलाई विनम्र तुल्याएर, जस्तै 2024 लागेको छ, परमप्रभु परमेश्वरलाई हामी भनौँ, प्रभु विगत वर्षहरू जसरी बिते तापनि अब 2024 यसरी बित्ने छैन, 2024 अब म तपाईँसँग मित्र भएर, तपाईँसँग सम्बन्ध गाँसेर म तपाईँसँग नै हिँड्ने छु, म तपाईँको आत्माद्वारा हरेक पल भरिने नै छु, म तपाईँका सधैँ फर्केर म तपाईँको पाइला नै पछ्याउने छु, अनि म साँच्चै नै तपाईँले चाहनु भएको मन्दिर झैँ म हिँड्ने छु। प्रभुलाई यसरी हामी भनौँ, विशेष गरेर वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु, हामी यसरी आफूले आफूलाई तयारी गरौँ, यस समय प्रभुको आफ्नो शरीर, आफ्नो रगत त्यतिकै त्यो कल्भरी क्रुसमा बगिएको छैन, टुक्रिएको छैन। जुन रात प्रभु यीशु क्राइस्ट पक्राउ पर्नुभयो, हामी आफ्नो स्थानमा यसरी खडा हुनेछौँ, त्यो रात उहाँ आफ्नो चेलाहरूसँग बसेर अन्तिम भोज लिइराख्नु भएको थियो।
भोज लिने क्रममा उहाँले रोटीलाई लिनुभयो. रोटी लिइसके पश्चात आफ्नो पितालाई धन्यवाद दिनुभयो. धन्यवाद दिइसके पछाडि त्यस रोटीलाई उहाँले भाँच्नुभयो. भाँचिसके पश्चात उहाँले आफ्नो चेलाहरूलाई दिँदै भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो र यो तिमीहरूले मेरो सम्झनाको निम्ति गर्ने गर. त्यसै गरी उहाँले कचौडालाई लिनुभयो. कचौडालाई लिइसके पश्चात फेरि पनि आफ्नो पितालाई धन्यवाद दिनुभयो. धन्यवाद दिइसके पश्चात उहाँले चेलालाई दिँदै भन्नुभयो, लेऊ पियो, यो मेरो नयाँ करारको रगत हो. जहिले जहिले तिमीहरूले मेरो कचौराबाट पिउँछौ र मेरो शरीरबाट खान्छौ कि म नआउन्जेल तिमीहरूले मेरो मृत्युको विषयमा घोषणा गरि नै बस्छ र यो तिमीहरूले मेरो सम्झनाको निम्ति अक्षर गर. प्रभुलाई भनौँ, यस गरी म तपाईँ कहाँ फर्किन चाहन्छु. विभिन्न रीतिले हामीले प्रभुलाई रुवाएका छौँ होला, तर हामी प्रभुलाई यसरी भनौँ, प्रभु म तपाईँ कहाँ फर्किन चाहन्छु, म तपाईँको नजिक आउन चाहन्छु, तपाईँद्वारा म भरिन चाहन्छु, तपाईँले चाहनु भएको मन्दिर जै म हुन चाहन्छु.
आज हाम्रो बाटो हुनुहुन्छ जहाँ हामी हिँड्न सक्छौँ, र म आफू पुग्ने तपाईँ हाम्रो गन्तव्य हुनुहुन्छ, र हामीले पिउने तपाईँ पानी हुनुहुन्छ, अनि मैले जीवन जिउने तपाईँ जीवन हुनुहुन्छ। धन्यवाद दिन्छौँ पिता, हामी यसरी तपाईँ कहाँ फर्केर आएका छौँ, नै विश्वास गर्छौँ तपाईँको त्यो अपार अगापे प्रेमले तपाईँलाई तपाईँले आज हाम्रो अघिबाट नै अँगालिसक्नु भएको छ। हाम्रो पश्चातापी हृदयलाई तपाईँ परमेश्वरले अघिबाटै स्वीकारिसक्नु भएको छ पिता। धन्यवाद दिन्छौँ तपाईँको यो अनुग्रहको लागि, तपाईँको यो प्रेमको लागि, तपाईँको यो दयाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको यो टुक्रिएको शरीरको लागि जो आज हाम्रो निम्ति तपाईँले टुक्र्याउनु भएको थियो, ताकि तपाईँको यो शरीरमा आज हामी सहभागी हुँदै गर्दा हामी तपाईँमा बलवान हुन सकौँ। धन्यवाद तपाईँको यो निष्कलङ रगतको लागि, जो त्यो निष्कलङ रगत त्यो कलवरी क्रुसमा बग्दै गर्दा हाम्रो सिन्दुरी रङ गाडे रङको पापहरू धोएर हिउँ जस्तै सेतो बन्न सकेको छ पिता। धन्यवाद तपाईँको त्यो बलिदानको लागि धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई तपाईँको राज्यमा अँगाल्नु भएको लागि, तपाईँले आफ्नै छोराछोरी आफ्नै सन्तान तपाईँले आफ्नै मित्र बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ पिता। धन्यवाद छ सम्पूर्ण कुरोको लागि, महिमा परमेश्वर तपाईँलाई। आउनुहोस् मण्डली परिवार, हामी एकसाथ एकै मनको भएर हामी उहाँको शरीरमा हामी एकैसाथ सहभागी हुनेछौँ। त्यसै गरी आज हाम्रो पापको लागि त्यो बगिएको निष्कलङ्क रगत पनि आज हामी एकैसाथ उहाँको कचौरामा हामी सहभागी हुनेछौँ।
धन्यवाद दिन्छौँ पिता परमेश्वर कि तपाईँले हामी मानिस जातिलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एकलौटे पुत्र पनि बाँकी राख्नु भएन. दिनु मात्रै भएन तपाईँले, तर आज हामी तपाईँसँग फेरि पनि पुनर्मिलन हुन सकौँ भनेर, त्यो तोडिएको सम्बन्ध फेरि पनि जोड्न सकुन् भनेर आफ्नो आफ्नै पुत्रलाई तपाईँले त्यो कलवरी क्रुसमा टाँगेर प्राण लिनुभएको छ. धन्यवाद तपाईँको यो अपार प्रेमलाई आज हामी कदापि पनि भुल्न सक्दैनौँ. तपाईँको अनुग्रह, शान्ति, सुरक्षा, चङ्गाई, छुटकरा हामी एक एकको जीवनमा दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ. महिमा परमेश्वर तपाईँलाई, येशू प्रभुको नाउँमा आमेन. हुन्छ, हामी परमेश्वरलाई ठुलो ताली बजेर हामी धन्यवाद दिनेछौँ. म प्रार्थनाको समय माधवनीय पास्टरले दिन चाहँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु. सबैजनालाई जय मसीह. प्रभुले सबैलाई आशिष गर्नुभएको छ.